to my channel. I'm back again with a brand new video, and today I'm going to do a makeup video for a special day, which is Valentine's Day. मेकअप चाहिँ मैले प्राइमरबाट स्टार्ट गरेँ। प्राइमरको रूपमा चाहिँ मैले यो डिसारको सनब्लक युज गर्दैछु अनि यसलाई चाहिँ सबैतिर मजाले मसाज गर्दैछु फेसमा अनि घाँटीलाई पनि नबिर्सिने। अनि यो लोरियल पेरिसको फाउन्डेसन चाहिँ मेरो अहिले एकदम फेभरेट भएको छ, किनभने यसले त्यति स्किनलाई ड्राई पनि गराउँदैन अनि यो त्यति ओइली पनि छैन, मेरो स्किन टोनसँग एकदमै म्याच भइरहेको छ। त्यही भएर चाहिँ मैले यो फाउन्डेसन एकदमै युज गर्दैछु आजकल। अनि यो फाउन्डेसनलाई चाहिँ मजाले ब्लेन्ड गर्नको लागि मैले स्पन्ज लिएँ अनि यो स्पन्ज चाहिँ अलिक फुस्रो भयो भने चाहिँ ड्राई भयो भने चाहिँ ब्लेन्ड गर्न गाह्रो हुन्छ। त्यही भएर त्यसलाई चाहिँ मैले यो पानी स्प्रे गरेर वेट बनाएर अब कन्सिलर लाउँदैछु। आज चाहिँ हामी अलिक ग्ल्याम लुक गर्ने भएको भएर कन्सिलर अलि बाक्लो लाउँदैछु। आँखाको मुनि, नाकमा, निधारमा, आफ्नो फाइन लाइन्समा अनि चिनमा। मलाई सेतो भुत जस्तो देखेर तर्सिनु होला, नतर्सिनु है। मैले यो कन्सिलर माथि चाहिँ लुज पाउडर युज गरेँ। यसले चाहिँ हाम्रो कन्सिलरलाई एकदमै राम्रोसँग सेट गर्छ। अनि यसलाई चाहिँ हामीले नाकमा, चिनमा अनि यो हाम्रो कन्सिलर लगाएको ठाउँहरू सबै ठाउँमा चाहिँ लुज पाउडरले सेट गर्यौँ। आइब्रोको लागि मैले एनास्टासियाको यो डिपब्रोw पोमेड लिएँ। यो चाहिँ शेड मिडियम ब्राउनमा हो। फर्स्टमा चाहिँ हाम्रो ब्रसमा एकदम धेरै कलर हुन्छ, त्यही भएर चाहिँ हामीले फर्स्टमा आइब्रोको एन्डमा स्टार्ट गर्ने, किनभने डार्क कलर चाहिँ हाम्रो पुच्छरमा जान्छ। अनि त्यसपछि जब ब्रसमा अलिअलि मात्रै कलर बाँकी बस्छ, त्यसले चाहिँ हाम्रो त्यो आइब्रोको स्टार्टिङ पोइन्टमा ब्रस गर्ने, त्यसले चाहिँ हाम्रो आइब्रोलाई एकदमै नेचुरल लुक दिन्छ। अनि यदि कलर पुगेन भने चाहिँ हामीले त्यो एन्ड पार्ट अफ आइब्रोमा चाहिँ कलर थप्न पनि सक्छौँ। यो ओरेन्ज कलर चाहिँ मैले एज अ आई स्याडो बेस युज गर्दैछु। ब्लेन्डिङ ब्रसले चाहिँ मजाले यो हाम्रो आइलिडमा चाहिँ यो कलर मजाले फैलाउने। अब मैले एनास्टासियाको सबकल्चर प्यालेटबाट एकदमै डार्क ब्राउन कलर लिँदैछु। यो डार्क ब्राउन कलर चाहिँ हाम्रो एन्ड अफ द आइलिड मजाले पोइन्टी बनाएर लगाउने अनि ब्लेन्डिङ ब्रसले इनर पार्टतिर ब्लेन्ड गर्दै फिजाउने। जति धेरै ब्लेन्ड गर्यो हाम्रो आई स्याडो त्यति नै राम्रो देखिन्छ, सफ्ट देखिन्छ। त्यही भएर सकेसम्म धेरै ब्लेन्ड गर्ने। आई स्याडो ब्लेन्ड गर्दाखेरि चाहिँ हातलाई एकदमै हल्का राख्ने। अब बिएच कस्मेटिक्सको आई स्याडो प्यालेट लिँदैछु अनि त्यहाँ चाहिँ एउटा डार्क ब्ल्याक कलर छ। त्यो डार्क ब्ल्याक कलर चाहिँ मैले एकदमै आई स्याडोको एन्ड पार्टमा ब्लेन्ड गर्दैछु, मिक्सिङ विथ द ब्राउन कलर। अनि त्यो ब्राउन र ब्ल्याक ब्लेन्ड भएपछि एकदमै मिठो कलर निक्लिन्छ। दुईपट्टि नै सेम प्याटर्नमा हामीले आई स्याडो ब्लेन्ड गरेपछि चाहिँ हाम्रो आई स्याडोको यो बेस सकियो। यो फ्ल्याट ब्रसले म कन्सिलर लिँदैछु अनि यो कन्सिलरले चाहिँ अब हामी कट क्रिज गर्छौँ। अघि कट क्रिज गरेको
कलरको कन्सिलरलाई चाहिँ अब हाम्रो यो हातले चाहिँ मिक्स गर्छौँ त्यो हाम्रो आई स्याडो कलरसँग। अर्को साइडमा पनि सेम गर्ने, किनभने यसले चाहिँ हार्स लाइनहरूलाई चाहिँ एकदम सफ्ट बनाउँछ अनि वार्म पनि देखाइदिन्छ। यो वाइट आई स्याडो छ त्यसलाई चाहिँ अघिको त्यो चिसो कन्सिलरमा चाहिँ माथिबाट ट्याप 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 गर्ने। फिङ्गरले गर्दाखेरि चाहिँ अलिक सजिलो हुन्छ ब्रसले गर्दा, त्यही भएर मैले चाहिँ मोस्ट अफ द टाइम फिङ्गर नै युज गर्छु। डार्क कलरको आई स्याडोलाई चाहिँ मजासँग व्हाइट आई स्याडोमा ब्लेन्ड गर्ने। अनि यो पिच कलरको सिमर छ यसलाई चाहिँ मैले व्हाइट आई स्याडोमाथि लगाउँदैछु, किनभने यसले चाहिँ हाम्रो आइलिडलाई अलिक टल्काउँछ अनि राम्रो पनि देखाउँछ। लाइनरको लागि चाहिँ मैले लिक्विड लाइनर लिएँ, किनभने मलाई जेल लाइनर भन्दा चाहिँ लिक्विड लाइनर लगाउनलाई एकदम सजिलो लाग्छ। लोअर ल्यास लाइनमा पनि डार्क ब्राउन कलर लिने अनि डार्क ब्राउन कलरले मजासँग ब्लेन्ड गर्ने हाम्रो लोअर ल्यास लाइनमा। यो चाहिँ हाम्रो आँखाको फाइनल लुक हो आफ्टर ल्यासेस। अब होला ब्रोन्जरले मैले यो फेसमा कन्टोरिङ गर्दैछु अनि कन्टोरिङ चाहिँ हामीले नाकमा पनि गर्नुपर्छ अनि यो फोरहेडमा अनि हाम्रो यो डबल चिन हुने ठाउँमा पनि कन्टोरिङ गर्दाखेरि चाहिँ हाम्रो फेस अलिकति स्लिम देखिन्छ। सुरुमा लगाएको लुज पाउडरहरू सबै वाइप गर्ने। अब ब्लस लिने, यो बिएस कस्मेटिक्सको ब्लस हो, यो चाहिँ पिच कलरमा छ अनि एकदमै राम्रो कलर छ। यो ब्लस चाहिँ मैले चिकमा अनि हल्का नाकको टुप्पोमा अनि अलिअलि फोरहेडमा पनि लगाएँ। हाइलाइटको लागि फेन्टी ब्युटी लिँदैछु अनि यो फेन्टी ब्युटीमा चाहिँ दुईटा सेड छ, एउटा वाइटमा अनि एउटा गोल्डनमा। मैले चाहिँ यो वाइट सिल्भर टाइपको हाइलाइट लिएँ अनि यो हाइलाइट पोइन्टहरूमा चाहिँ हाइलाइट गरेँ। मेन फोकस पोइन्ट भनेको चाहिँ हाम्रो यो नोज ब्रिज हो अनि त्यसपछि यो चिक बोन्स होइन अनि यो क्युपिड बो यस्तोहरूमा चाहिँ नबिर्स्ने। एन्ड फाइनली लिप्समा मैले यो निक्सको दुईटा कलर कम्बाइन गरेर लगाएँ। पहिला रेड कलर लगाएँ अनि त्यसपछि इनर कर्नरमा चाहिँ कलेजी रङ लगाएँ। यो चाहिँ हाम्रो फाइनल लुक हो। अब भ्यालेन्टाइन डे भन्ने बित्तिकै हामीलाई चाहिँ रातो कलर याद आउँछ, रातो रोज याद आउँछ। त्यही भएर चाहिँ एभ्रिथिङ इज रेड इन टुडेज भिडियो। होप यु अल लाइक इट एन्ड इन्जोय। यदि यो भिडियो मन पऱ्यो भने प्लिज लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि यो च्यानल पनि सब्सक्राइब गर्नुहोस् यदि तपाईँहरूलाई यस्तै भिडियोहरू अझै हेर्न मन छ भने। एन्ड थ्याङ्क यू सो मच फर वाचिङ। बाई बाई।